उच्च अदालत पाटनले कुनै पनि हिन्दी फिल्मको प्रदर्शन नरोक्न अन्तरिम आदेश दिएको छ। हिन्दी फिल्म चल्न नदिने काठमाडौँ महानगरको निर्णय विरुद्ध चलचित्र संघले हालेको रिटमा बिहिबार उच्च अदालत पाटनका न्यायाधीश धीर बहादुर चन्दको इजलासले अन्तरिम आदेश दिएको हो। अदालतले असार 12 गते दुवै पक्षलाई छलफल गर्न बोलाएको छ। चलचित्र संघले बुधबार उच्च अदालत पाटनमा काठमाडौँका मेयर बालेन्द्र शाह, नगर प्रहरी, गृह मन्त्रालय र संचार सूचना तथा प्रविधि मन्त्रालयलाई विपक्षी बनाएर मुद्दा दायर गरेको थियो। बालनले हिन्दी फिल्म आदि पुरुषमा जानकी भारतकी छोरी हुन् भन्ने संवाद भारतबाट नहटेसम्म हिन्दी फिल्म चल्न नदिने बताउँदै सोमबारदेखि हिन्दी फिल्म प्रदर्शनमा रोक लगाएका थिए। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँका फिल्म हलहरूमा भारतीय चलचित्र प्रदर्शन नरोक्न उच्च अदालतले दिएको आदेश नमान्ने बताएका छन्। अदालतले आदेश दिएको केही बेरमा नै सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनले भारतीय फिल्मको प्रदर्शन हुन नदिने, बरु जुनसुकै सजाय भोग्न तयार हुने बताएका छन्। उनले अदालत र नेपाल सरकार नै भारतको गुलाम भएको आरोप समेत लगाएका छन्। भवन नक्सा पास प्रक्रियालाई सरल, सहज, पारदर्शी बनाउन अनलाइन मार्फत नक्सा दर्ता प्रक्रिया सुरु गरिएको छ। विद्युतीय भवन अनुमति प्रणाली इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमलाई प्रभावकारी बनाई डिजिटल सिग्नेचरलाई कार्यान्वयनमा ल्याइएको छ। 5,000 वर्ग फिटसम्मको नक्सा पास वडाबाट नै गर्ने प्रक्रियाको थालनी गरिएको छ। नेपाल सरकार शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभागबाट संशोधन गरी जारी गरिएको नेपाल राष्ट्र भवन संहिता 2077 नेसनल बिल्डिङ कोड सेस्मिक डिजाइन बिल्डिङ एनबिसी 105/2020 पूर्ण रूपमा कार्यान्वयनमा ल्याइएको छ। भूमिगत वा भुइँ तलामा पार्किङ वा भण्डारण जुन प्रयोजनका लागि भवन निर्माण गर्न स्वीकृति लिएको थियो सो बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न नपाइने व्यवस्था कडाइका साथ लागू गरिएको छ। अन्य प्रयोजनमा रहेका 95,538 वर्ग फिट भूमिगत क्षेत्रलाई खाली गरी भूमिगत पार्किङ क्षेत्र कायम गरिएको छ। 180,756 वर्ग फिट कालोपत्रे सडक क्षेत्रमा रहेका पार्किङ हटाई सवारी आवागमनलाई सहज बनाइएको छ। 16,757 अनाधिकृत पार्किङ गरिएका सवारी साधन पक्राउ गरी कारवाही गरिएको छ। गैर कानुनी रूपमा सञ्चालित 231 वर्कसपलाई कारवाही गरिएको छ। 1,020 सडक अतिक्रमण नियन्त्रण गरिएको छ। 2,093 अनाधिकृत फोहोर मैला गरे बापत कारवाही गरिएको छ। 270 आगलागी नियन्त्रण भएको छ। 16,570 अनाधिकृत संरचनाहरू हटाइएको छ। 18,983 होर्डिङ बोर्ड तथा परिचय पार्टी हटाई सहरी सुव्यवस्थापन तथा सौन्दर्य कायम गरिएको छ। काठमाडौँ महानगरपालिकाबाट प्रभाव हुने सार्वजनिक सेवामा सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गरी विद्युतीय सुशासन प्रवर्धनका लागि आवश्यक पूर्वाधार निर्माण कार्य सुरु गरिएको छ। नगर कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण गरिएको छ। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीलाई क्षमता तथा सिप विकास तालिम अवलोकन भ्रमणलाई निरन्तरता दिइएको छ। चालु आर्थिक वर्षमा 70 जनप्रतिनिधिहरू र 365 कर्मचारीहरू विषयगत तालिम प्रदान गरिएको छ। वडा स्तरमा नै यी सिफारिस अवलम्बन गरी सेवालाई प्रवाह छिटो छरितो र प्रविधि मैत्री बनाउन शुभारम्भ गरिएको छ। हालसम्म यस एपबाट प्रयोगकर्ता 4,703 रहेका छन्। 783 प्रयोगकर्ताले अनलाइन आवेदन दिएकोमा 20% कार्य पूर्ण रूपमा सम्पन्न भएको छ र बाँकी आवेदनहरू कार्य सम्पन्न हुने प्रक्रियामा छ। महानगरपालिका क्षेत्रभित्र सञ्चालित परियोजनाहरू अनुगमनलाई प्रभावकारी बनाई विकास निर्माणका लागि गुणस्तरीय बनाउन कार्यमा सुधार गरिएको छ। काठमाडौँ महानगरपालिकाका 32 स्थित जडीबुटी चोक, मैतीदेवी चोक, सम्मति जग्गा एकीकरण आयोजना र पुरानो बस पार्क गेटमा रहेका अनाधिकृत संरचना हटाई सवारी आगमनलाई सहज बनाइएको छ। महानगरपालिकाको सहकार्यमा छत्रपाटी निशुल्क चिकित्सालयमा महानगरपालिका क्षेत्रभित्रका ज्येष्ठ नागरिक, जनप्रतिनिधि तथा कर्मचारी समेत गरी चालु आर्थिक वर्षमा 533 निशुल्क स्वास्थ्य जाँच तथा उपचार सेवा उपलब्ध गराइएको छ। सामुदायिक स्वास्थ्य सेवा परिषद दल्लुमा निशुल्क स्वास्थ्य परीक्षण गर्ने कार्यलाई निरन्तरता दिइएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डसँग सहकार्यमा कमल पोखरी र पुष्पलाल पार्कमा वाटर एटिएम जडान गरिएको छ। आइडिया ब्याङ्कका लागि आह्वान गरिएको प्रस्तावमा पेसुन आएका 776 प्रस्ताव मध्येमा 100 प्रस्तावलाई छनौट गरिएको छ।
चालू आर्थिक वर्ष 2079-80 को नीति को संक्षिप्त विश्लेषण। चालू आर्थिक वर्षका लागि काठमाडौँ महानगरपालिका नगरसभाको 11 अधिवेशनबाट स्वीकृत भई कार्यान्वयन भएका नीतिले महानगरवासी र आम जनमानसमा सुधारको अनुभूति साथै आशा र भरोसाको सञ्चार गरेको छ। नगरसभाबाट स्वीकृत हुने नीति तथा कार्यक्रमहरूले काठमाडौँको भविष्यलाई सुनिश्चित गर्ने र मुलुकभरका स्थानीय सरकारहरूका लागि समेत अनुकरणीय बन्न सक्नुपर्ने हुन्छ। एक वर्षको अवधिमा नीति तथा कार्यक्रमको कार्यान्वयनबाट प्राप्त उपलब्धि सन्तोषजनक रहेको देखिन्छ। यद्यपि चालू आर्थिक वर्षको नीति विश्लेषण गर्दा 100% कार्यान्वयनमा आउन सकेको भने देखिँदैन। नीतिले निर्दिष्ट गरेका कतिपय कार्यक्रम कार्यान्वयनमा सार्वजनिक खरिद प्रक्रिया योजना छनौट र संस्थागत क्षमता आदिको समेत कारण अपेक्षाकृत नतिजा प्राप्त हुन सकेको देखिएको छैन। नगरसभाबाट पारित नीति तथा कार्यक्रमको 100% कार्यान्वयनका लागि संस्थागत क्षमतामा वृद्धि, आवश्यक संस्थागत संयन्त्र तथा कानुनी प्रबन्धको थप व्यवस्था गरी स्वीकृत कार्यक्रमको लागि प्रभावकारी रूपमा कार्यान्वयन, अनुगमन र मूल्याङ्कन पद्धतिको विकास गर्न आवश्यक देखिएको छ। नगरसभाका सदस्यज्यूहरू, अब म यस सम्मानित नगरसभाको बैठकमा आगामी वर्ष 2080-81 नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। काठमाडौँ महानगरपालिकाको दीर्घकालीन सोच सांस्कृतिक सहर समृद्ध महानगर रहेको छ। यसै सोचमा केन्द्रित भई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। सफा सुन्दर धुलोरहित एवं व्यवस्थित सडक र पेटी, सफा नदीनाला, डुबानरहित प्रविधि मैत्री हराभरा, पर्यावरण तथा पर्यटन मैत्री काठमाडौँ निर्माण गर्ने यस नीति तथा कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। कम्तीमा 5,000 नयाँ रोजगारीको सृजना गर्ने महानगरलाई अर्ग्यानिक खाद्य तथा तरकारीमा आत्मनिर्भर बनाउन कम्तीमा एक पालिकामा एग्रोपुलिङ सुरुवात गर्ने, स्थानीय स्तरमा उत्पादित स्थानीय पेय पदार्थ तथा परम्परागत वस्तुहरूको ब्रान्डिङ गरी निर्यात गर्ने, काठमाडौँलाई सांस्कृतिक तथा पर्यटन मैत्री सहर बनाई पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि गर्ने लक्ष्य राखिएको छ। सुविधा सम्पन्न ECED कक्षा, अर्ली चाइल्डहुड एजुकेसन एन्ड डेभलपमेन्ट कक्षा, आवश्यक भौतिक पूर्वाधार विकास, बुक फ्री फ्राइडे, सिपमूलक शिक्षा, मेरो विद्यालय म बनाउँछु, विद्यालयको सुन्दरता तथा हराभरा, विद्यालयहरूको सहभागिताका साथै सामुदायिक विद्यालयहरूमा विद्यार्थी भर्ना दर कम्तीमा 25% वृद्धि गर्ने शैक्षिक लक्ष्य लिएको छ। 32 वडामा स्वास्थ्य प्रवर्धन केन्द्र, 1 सुलभ फार्मेसी, 1 केन्द्रीय ल्याब सञ्चालनमा ल्याई महानगरवासीको स्वास्थ्य सेवा पहुँच अभिवृद्धि रूपान्तरण गर्ने लक्ष्य लिएको छ। महानगरपालिकाभित्र स्वास्थ्य संस्थाहरूको प्रतिको जनविश्वास र सेवाग्राहीको सङ्ख्या 100% वृद्धि हुने लक्ष्य रहेको छ। वान स्टप सर्भिस सेन्टर, सार्वजनिक यातायात तथा सवारी पार्किङ महानगरको सेवा प्रभावपूर्ण डिजिटल रूपमा सञ्चालनमा ल्याइनेछ। महानगरको सेवामा होम डेलिभरी, इन्टरनेट, मेट्रो मार्ट सञ्चालनमा आउनेछ। राजस्व परिचालन अभियान सञ्चालनमा ल्याई आन्तरिक राजस्व उल्लेख्य वृद्धि गर्ने लक्ष्य लिएको छ। महानगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण सडकहरू पक्की सडकमा रूपान्तरण भएका हुनेछन्। पूर्वाधार एम्बुलेन्सलाई प्रभावकारी रूपमा सञ्चालन गरी सम्पूर्ण सडकहरूलाई खाल्डाखुल्डी रहित बनाउने लक्ष्य लिएको छ। सम्भव भएसम्म 1 खेल मैदान, 1 पार्क निर्माण, वार्षिक रूपमा कम्तीमा 1,00,000 वृक्षरोपण गर्ने लक्ष्य लिएको छ। प्रस्तुत नीतिहरू काठमाडौँ महानगरपालिका र सम्पूर्ण महानगरवासीको हितका लागि उपयोग गरिने लक्ष्य लिएको छ। नीतिहरू न्यायमा आधारित शान्तिपूर्ण र समावेशी समाज निर्माणका लागि महानगर क्षेत्रभित्रका जल, स्थल, वायुमण्डलमा रहेका सम्पूर्ण जीवजन्तु, वनस्पति र मानिसबीचको सहअस्तित्व तथा अन्तरसम्बन्धमा रहेका जैविक विविधताको समग्र अवय स्वाभाविक र प्राकृतिक अधिकारमा आधारित भई नीति कानुन निर्माण तथा कार्यक्रम सञ्चालन गरिनेछ। जीवित प्राणीको मात्र नभई सडक, नदी, हावा, पानी, माटो, मठ मन्दिर र सार्वजनिक जग्गा तथा सम्पदाको कानुनी अस्तित्व र अधिकारलाई उजागर गरी त्यस्ता जैविक विविधताको अधिकारलाई विशेष महत्त्वका साथ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गरी प्राकृतिक सन्तुलन कायम गर्ने नीति लिइनेछ।